साथीहरू यहाँहरू सबैलाई नमस्ते। जति पनि लोकसेवाको तयारी गर्नुहुन्छ साथीहरूले उहाँहरूका लागि आजको भिडियो निकै नै सहयोगी रहनेछ। लोकसेवा आयोगको तृतीय पत्रको आज हामीले सम्भावित यो लबाट नेपालको कानुनको महत्त्व त्यसै गरी कानुनको अवस्थाको विषयमा बाट तपाईँले आज हामीले जानकारी दिँदैछु। जति पनि साथीहरूले लोकसेवाको खरिदार तयारी गर्नुहुन्छ उहाँहरूका लागि जो लोकसेवा आयोगको पहिलो पत्र द्वितीय पत्र तपाईँले पास आउट गरिसक्नु भएको छ र तृतीय पत्र तपाईँ परीक्षा दिँदै हुनुहुन्छ भने उहाँहरूका लागि निकै महत्त्वपूर्ण हुनसक्छ। र जति पनि साथीहरूले यो भिडियो हेर्दै हुनुहुन्छ कृपया लोकसेवाको तयारी गर्ने साथीहरू हुनुहुन्छ भने र यो तृतीय पत्र अध्ययन गर्दै हुनुहुन्छ भने तपाईले एकपटक यो भिडियो हेरिसकेपछि यो भिडियोलाई आफ्नो नोट बनाएर तपाईले आफ्नो कपीमा पनि टिपोट गर्न सक्नुहुन्छ। किनभने तपाईले जति कुराहरू आफूले लेख्ने प्रयास गर्नुहुन्छ त्यति नै तपाईमा लेख्ने कलाको निखारता आउँछ। त्यसैले गर्दा चाहिँ लेख्नु होला। खास गरी आज मैले तपाईले बुदागत रूपमा जानकारी दिने छु र जति पनि साथीहरूले अहिले भिडियो हेरिराख्नु भएको छ कृपया म तपाईलाई यहाँ प्रेजेन्टेसन गर्दै जान्छु र तपाईले त्यहाँ चाहिँ आफूले टिपोट गर्दै जान सक्नुहुन्छ। कानुनी राज्यको अवधारणा र महत्त्वको विषयमा विस्तृत जानकारी यो भिडियोबाट तपाईले प्राप्त गर्न सक्नुहुनेछ। यो लोकसेवा खरिदार तेस्रो पत्रमा चाहिँ सोधिने सम्भावित प्रश्नोत्तर हो र यो कानुनी राज्यको अवधारणा र महत्त्वको विषयमा आज म तपाईलाई विस्तृत रूपमा जानकारी दिँदैछु। लोकतान्त्रिक विधिबाट निर्मित कानुनलाई सर्वोच्च स्थानमा राखी समानताको आधारमा शासन सञ्चालन हुनुपर्छ भन्ने अवधारणा कानुनको शासन वा कानुनी राज्य हो। यो लोकतान्त्रिक विधिबाट निर्मित कानुनलाई सर्वोच्च स्थानमा सर्वेसर्वामा राखी यो समानताको आधारमा शासन सञ्चालन हुनुपर्छ भन्ने यो अवधारणा कानुनको शासन वा कानुनी राज्य हो। यो चाहिँ के त भन्दा यो लोकतान्त्रिक यो अवस्थामा लोकतान्त्रिक विधिबाट चाहिँ निर्मित यो जनताबाट निर्मित संविधानलाई अथवा यो कानुनलाई चाहिँ सर्वोच्च स्थानमा राखी समानताका आधारमा शासन सञ्चालन हुनुपर्छ भनेको सबैको समान ढङ्गले चाहिँ यो शासन सञ्चालन हुनुपर्छ भन्ने अवधारणा कानुनको शासन वा यो कानुनी राज्य हो भनेर भनिएको छ। देशको सर्वोच्च शक्ति कानुन हुने, कानुनभन्दा माथि कोही नहुने, कानुनको अगाडि सबै समान हुने र कानुनको उल्लङ्घन गर्नेलाई दण्ड सजायको व्यवस्था गरी शासन सञ्चालन हुने परिपाटीलाई कानुनको शासन भनिन्छ। यो कानुनको शासन भनेको देशको सर्वोच्च शक्ति चाहिँ कानुन हुने, कानुनभन्दा माथि कोही नहुने, कानुनको अगाडि सबै समान हुने र कानुनको उल्लङ्घन गर्ने व्यक्तिलाई अथवा कानुनको जसले उल्लङ्घन गर्छ त्यसलाई चाहिँ दण्ड सजायको व्यवस्था गरी शासन सञ्चालन हुने परिपाटीलाई के त कानुनको शासन भनिन्छ भनेर भनिएको छ। स्वेच्छाचारिता, निरङ्कुशता र दण्डहीनता विरुद्धको अभियान कानुनको शासन हो। जहाँ संविधानवाद र लोकतन्त्रका मान्ने सिद्धान्त अनुरूप निर्माण हुने कानुनको प्रभावकारी कार्यान्वयनमा जोड दिइन्छ भनेर भनिएको छ। कानुनी राज्यमा शासन गर्ने निकाय र शासित हुने नागरिकहरूका आचरण र क्रियाकलाप कानुनद्वारा सञ्चालन र नियमन हुन्छन्। भ्रष्टाचार र दण्डहीनताले प्रश्रय पाउँदैन। सबै नागरिक खुसी र सन्तुष्ट भई न्यायपूर्ण समाजको निर्माणमा टेवा पुग्छ। जस्तो यो कानुनी राज्यमा के हुन्छ भन्दा कानुनी राज्यमा शासन गर्ने निकाय वा शासित हुने नागरिकहरूका आचरण र यो क्रियाकलाप कानुनद्वारा सञ्चालन र नियमन हुन्छन्। यो भ्रष्टाचार र दण्डहीनताले प्रश्रय पाउँदैन। त्यसै गरी सबै नागरिक खुसी हुन्छन् र सन्तुष्ट हुन्छन्। त्यसै गरी न्यायपूर्ण समाजको निर्माणमा टेवा पुग्छ भनेर भनिएको छ। कानुनी शासनको अवधारणागत विकासक्रम, यो कानुनी शासनको अवधारणा कसरी विकास भयो भन्ने विषयमा तपाईलाई म जानकारी दिन्छु। अब तपाईले चाहिँ बुदागत रूपमा हेर्न सक्नुहुन्छ। ग्रीक दार्शनिक एरिस्टोटलले कुनै पनि व्यक्ति कानुनभन्दा माथि हुनु हुँदैन भन्ने उल्लेख आफ्नो कृति पोलिटिक्समा गरेका थिए। यो ग्रीक दार्शनिक एरिस्टोटलले यो कुनै पनि व्यक्ति कानुनभन्दा माथि हुनु हुँदैन भन्ने कुराको आफ्नो कृति यो पोलिटिक्समा चाहिँ उल्लेख गरेका थिए। प्लेटोले स्टेटमेन्ट एन्ड लमा कानुन
कसैको वस्तुगत वस्तु कानुन कसैको विषयवस्तु ठानिन्छ भने त्यस्तो कानुन ध्वस्त हुन सक्छ, तर कानुन सरकारको मालिक र सरकार कानुनको दास मानिन्छ भने राज्यका नागरिक खुसी साथ रहन्छन् भन्ने उल्लेख गरिएको छ। जस्तो यो प्लेटोले स्टेटमेन्ट एन्ड लमा कानुन कसैको विषयवस्तु ठानिन्छ भने त्यस्तो कानुन ध्वस्त हुन्छ भनेको छ। कानुन कसैको एउटा व्यक्तिको चाहिँ विषयवस्तु ठानिन्छ भने त्यो कानुन ध्वस्त हुन्छ, तर कानुन सरकारको मालिक र जनताको यो कानुन चाहिँ सरकारको मालिक र सरकार कानुनको दास मानिन्छ भने राज्यका नागरिक खुसी साथ रहन्छन् भन्ने चाहिँ उल्लेख गरिएको छ। 13औं शताब्दीमा ब्रेक्टनले शासकहरू कानुन अन्तर्गत रहनुपर्ने धारणा व्यक्त गरेका थिए। यो 13औं शताब्दीमा हो, ब्रेक्टनले शासकहरू कानुन अन्तर्गत रहनुपर्ने धारणा व्यक्त गरेका थिए। सन् 1215 को जुन 15 जारी भएको म्याग्ना कार्टामा संसदको स्वीकृति बिना राजाले कर उठाउन नपाउने व्यवस्था गरिएको थियो। तपाईले मैले अगाडि पनि जानकारी दिइसकेको छु म्याग्ना कार्टाको विषयमा, भिडियो तपाईले पुरा हेर्न सक्नुहुन्छ। यसै च्यानलमा मैले राखेको छु भिडियो म्याग्ना कार्टाको विषयमा। र सन् 1688 मा बेलायतमा जारी बिल अफ राइट्सले संसदीय सर्वोच्चता र कानुनी शासनलाई थप मजबुत बनायो। सन् 1776 को अमेरिकी स्वतन्त्रता सङ्ग्रामको अधिकार पत्र र सन् 1789 को फ्रान्सेली राज्य क्रान्तिलाई लोकतन्त्र र कानुनी शासनको दृष्टिले महत्त्वपूर्ण घटनाको रूपमा लिने गरिन्छ। यो सन् 1776 को यो अमेरिकी स्वतन्त्रता सङ्ग्रामको अधिकार पत्र र यो सन् 1789 को फ्रान्सेली राज्य क्रान्तिलाई लोकतन्त्र र कानुनी शासनको दृष्टिले महत्त्वपूर्ण घटनाको रूपमा हेरिएको छ भनेर भनिएको छ। कानुनी शासनको अवधारणा विकासमा सबैभन्दा महत्त्वपूर्ण योगदान दिने श्रेय अक्सफोर्ड विश्वविद्यालयका प्राध्यापक एभी डेसीलाई जान्छ। उनले आफ्नो पुस्तक इन्ट्रोडक्सन टु द ल अफ द कन्स्टिट्युसनल सन् 1885 मा प्रकाशित गरी कानुनको शासनका बारेमा देखाएका 3 विषयलाई जोड दिएका थिए। यो कानुनी शासनको अवधारणा विकासमा सबैभन्दा महत्त्वपूर्ण योगदान दिने श्रेय चाहिँ यो अक्सफोर्ड विश्वविद्यालयका प्राध्यापक एभी डेसीलाई जान्छ भनेर भनिएको छ। यो उनले चाहिँ आफ्नो पुस्तक चाहिँ इन्ट्रोडक्सन टु द ल अफ द कन्स्टिट्युसनल सन् 1885 मा चाहिँ प्रकाशित गरी कानुनको शासनका बारेमा देखाएका 3 विषयलाई चाहिँ जोड दिएका थिए। 3 विषय के हुन् म तपाईँलाई जानकारी दिन्छु। एउटा यहाँ रातो अक्षरमा लेखिएको छ स्वेच्छाचारी शक्तिको अभाव भनिएको छ। अनि त्यस्तै गरी अर्को छ यो कानुनको अगाडि समानता। त्यस्तै अर्को छ यो संविधान सामान्य कानुनको उपज भनिएको छ। अब म तपाईँलाई विस्तृत रूपमा जानकारी दिन्छु। स्वेच्छाचारी शक्तिको अभाव भनिएको छ। स्वेच्छाचारी शक्तिको अभावमा देशको सर्वोच्च शक्ति कानुन हुनुपर्दछ। सरकारले व्यापक स्वविवेकीय शक्ति प्रयोग गर्नु हुँदैन जसले जनताका अधिकार अतिक्रमण हुन पुग्दछ भनेर भनिएको छ। कानुनको उल्लङ्घन गर्ने मात्र सजायको भागीदार हुनुपर्छ। कानुनभन्दा विपरीत कुनै पनि काम गर्नु हुँदैन भनेर भनिएको छ। 2 नम्बरमा छ कानुनको अगाडि समानता। कानुनको अगाडि समानता भनिएको छ कानुनको अगाडि सबै पदाधिकारी वा व्यक्ति समान हुनुपर्छ। राज्यको कानुनद्वारा सबै जनता समान रूपमा संरक्षित हुनुपर्छ। अनि कानुनको असमान व्यवहार विरुद्ध न्यायिक उपचारको हक हुनुपर्दछ। यो जनताको नैसर्गिक अधिकार हो। यो कानुनको अगाडि समानता भनेको समान रूपले कानुन पाउनु, समान रूपले अधिकार पाउनु जनताको के हो त भन्दा नैसर्गिक अधिकार हो भनेर पनि यहाँ उल्लेख गरिएको छ। अब 3 नम्बरमा छ संविधान सामान्य कानुनको उपज हो। संविधान सामान्य कानुनको उपज हो भनेर भनिएको छ। अब जाउँ कानुनको समय अनुकूल विकास हुँदै जाँदा त्यसको योगदान स्वरूप संवैधानिक विकास पनि क्रियाशील हुन्छ। राज्यका अदालतहरूले जनताका हक अधिकार रक्षाको सन्दर्भमा गरेका फैसलाले समेत संविधानमा प्रभाव पार्ने गर्दछ। संविधानका कतिपय विषयवस्तु विदेशी कानुनबाट समेत प्रभावित हुन सक्छन्। यो संविधान सामान्य कानुनको उपज हो भनिएको थियो। यसमा चाहिँ के भनिएको छ भन्दा कानुनको समय अनुकूल विकास हुँदै जाँदा त्यसको योगदान स्वरूप संवैधानिक विकास पनि
क्रियाशील हुन्छ भनिएको छ। यो समय अनुकूल चाहिँ विकासक्रम हुँदै जान्छ। राज्यका अदालतहरूले जनताको हक अधिकार रक्षाको सन्दर्भमा गरेका फैसलाले समेत संविधानमा प्रभाव पार्ने गर्दछ। यो अदालतले गरेका फैसला जनताको हक अधिकारको रक्षाको सन्दर्भमा अदालतले गरेका फैसलाले पनि संविधानमा प्रभाव पार्ने गर्दछ भनेर भनिएको छ। संविधानका कतिपय विषयवस्तु विदेशी कानुनबाट समेत प्रभावित कतिपय विषयवस्तु चाहिँ यो विदेशी कानुनबाट पनि प्रभावित हुन सक्छन् भनेर यहाँ उल्लेख गरिएको छ। अब म तपाईलाई यो नेपालमा कानुनी राज्यको अवधारणाको विकास कसरी भयो भन्ने विषयमा तपाईलाई म जानकारी दिँदैछु। यो नेपालमा कानुनी राज्यको अवधारणाको विकास कसरी भयो? किराँत कालको मुन्धुम अनि लिच्छवी कालमा मनुस्मृति लगायतका धर्मग्रन्थहरू, त्यसैगरी मल्लकालमा राजा जयस्थिति मल्लले रचना गरेको मानव न्याय शास्त्र, त्यसैगरी राजा रामशाहले बाँधेका 26 थिति र न्याय नपाए गोर्खा जानु भन्ने उक्ति प्रचलित, अनि जङ्गबहादुरले लागू गरेको मुलुकी ऐन 2010, त्यसैगरी नेपालको वैधानिक कानुन 2004 र त्यसपछिका संविधानहरू, नागरिक अधिकार ऐन 2012, मुलुकी ऐन 2020, स्थानीय प्रशासन ऐन 2028, मानव अधिकार आयोग ऐन 2068, अनि सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 र नियमावली 2065, भ्रष्टाचार निवारण ऐन 2059, वर्तमान नेपालको संविधान भनेको नेपालको संविधान 2072, त्यसैगरी मुलुकी अपराध संहिता 2074 र मुलुकी देवानी संहिता 2074 रहेका छन्। यो विकासक्रम चाहिँ यी हुन्। यो जति पनि नेपालमा चाहिँ यो कानुनी राज्यको अवधारणाको विकास यसरी भयो भनेर भनिएको छ, यहाँनिर उल्लेख गरिएको छ, हेर्न सक्नुहुन्छ। अब म तपाईलाई जानकारी दिँदैछु कानुनी शासन कायम गर्ने सन्दर्भमा भएका संवैधानिक व्यवस्था। कानुनी शासन कायम त्यत्तिकै भएको होइन, सजिलै चाहिँ भएको होइन, ठुलो सङ्घर्ष गर्नु पर्यो, ठुलो बलिदान दिनु पर्यो, ठुलो योगदान गर्नु पर्यो। कानुनी शासन कायम गर्ने सन्दर्भमा भएका संवैधानिक व्यवस्था, के संवैधानिक व्यवस्था रहेछन् त? अब चाहिँ हामी यो जानौँ। प्रस्तावनामा कानुनी राज्यको अवधारणालाई आत्मसात गरेको, संविधानलाई मूल कानुनको रूपमा स्वीकार गरिएको, नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा निहित रहने, समानता र स्वतन्त्रताको हक लगायती मौलिक हकहरूको व्यवस्था गरिएको, संविधानको पालना प्रत्येक व्यक्तिले गर्नुपर्ने, अनि छ असंवैधानिक कानुन सर्वोच्च अदालतले बदल गर्न सक्ने, स्वतन्त्र न्यायालयले गरेको निर्णय सबैले मान्नुपर्ने, शक्ति पृथकीकरण र सन्तुलनको व्यवस्था, संसदीय सुनाई र महाअभियोग, संवैधानिक निकायको रूपमा राष्ट्रिय मानवाधिकार आयोगको व्यवस्था, त्यसैगरी कानुन बमोजिम बाहेक कर लगाउन नपाइने व्यवस्था। यो कानुन बमोजिम चाहिँ कर लगाउन पाइने भयो, कानुन विपरीत कानुनले भने भन्दा, कानुनले तोके भन्दा बाहिर कर लगाउन पाइएन, त्यो व्यवस्था छैन भनेर पनि यहाँ संवैधानिक व्यवस्थामा उल्लेख गरिएको छ। अब चाहिँ कानुनी शासनको आवश्यकता र महत्त्व। यो कानुनी शासनको आवश्यकता किन छ? किन कानुनी शासन त नभए पनि हुन्थ्यो, यो समाज त त्यसै पनि चल्छ, राष्ट्र त्यसै पनि चल्छ, कानुनी शासनको आवश्यकता र महत्त्व किन छ त? अब यो जानौँ। भ्रष्टाचार र दण्डहीनताको न्यूनीकरण गर्न, लोकतन्त्रका लाभहरू जनता समक्ष पुर्याउन, सरकारलाई निरङ्कुश हुनबाट जोगाउन, समाजमा शान्ति सुरक्षा र सुव्यवस्था कायम गर्न, व्यक्तिको स्वतन्त्रता र मानव अधिकारको संरक्षितता र सदाचार कायम गर्न, सामाजिक न्याय र समानता कायम गर्न, राज्यको सम्पूर्ण क्षेत्रको सन्तुलित र दिगो विकास गर्न, अनि स्वविवेकीय अधिकार दुरुपयोग नियन्त्रण गर्न, त्यसैगरी सामाजिक परिवर्तन र विकास गर्न र राज्यलाई समृद्ध र समुन्नत बनाउन, शासनमा पारदर्शिता र जवाबदेही अभिवृद्धि गर्न, यो समाजमा चाहिँ नेपालमा चाहिँ यो कानुनी राज्यको आवश्यकता र महत्त्व पर्दछ भनेर पनि कुरा उल्लेख गरिएको छ। अब नेपालमा कानुनी शासनको अवस्था कस्तो छ? अहिले वर्तमान अवस्थामा चाहिँ नेपालमा कानुनी शासनको अवस्था कस्तो छ भनेर पनि तपाईलाई म जानकारी गराउँछु। अब नेपालमा जनताले चुनेका प्रतिनिधिहरू रहेको संविधान सभाले घोषणा गरी लागू भएको समावेशी सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधानलाई मूल कानुन माने शासन व्यवस्था सञ्चालन गरिएको छ। उक्त संविधानले सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा निहित गरेको छ। जनप्रतिनिधिमूलक
संस्थाको रूपमा कानुन निर्माण गर्ने निकाय, व्यवस्थापिका रहने, व्यवस्थापिकाबाट कानुन कार्यान्वयन गर्ने निकाय कार्यपालिका गठन हुने र कानुनको रक्षाका लागि स्वतन्त्र न्यायपालिकाको रूपमा केन्द्रमा सर्वोच्च अदालत र विभिन्न न्यायिक निकायहरू अन्तर्गत विभिन्न न्यायिक निकायहरू रहने व्यवस्था गरिएको छ। यो सुरक्षा निकायहरू बीचमा आपसी समन्वय कायम गर्ने र प्रधानमन्त्रीको अध्यक्षतामा राष्ट्रिय सुरक्षा परिषद चाहिँ हुने व्यवस्था रहने व्यवस्था गरिएको छ। तपाईले अझ प्रश्न के जानकारी गराउँ भने यो नेपालमा चाहिँ संविधानले के व्यवस्था गरेको छ भने सार्वभौम सत्ता र राजकीय सत्ता चाहिँ नेपाली जनतामा निहित हुने व्यवस्था गरेको छ। सँगसँगै जनप्रतिनिधिमूलक संस्थाको रूपमा चाहिँ यो कानुन निर्माण गर्ने निकाय व्यवस्थापिका रहने, अनि यो व्यवस्थापिकाबाट कानुन कार्यान्वयन गर्ने निकाय कार्यपालिका गठन हुने र कानुनको रक्षाका लागि चाहिँ स्वतन्त्र न्यायपालिकाको रूपमा चाहिँ केन्द्रमा सर्वोच्च अनि प्रदेशमा उच्च, त्यसै गरी चाहिँ यो जिल्लामा जिल्ला अदालत र अन्तर्गत यो स्थानीय तहमा चाहिँ न्यायिक समितिहरू पनि छन् र सँगसँगै न्यायिक निकायहरू पनि रहने व्यवस्था गरिएको छ। यो सुरक्षा निकायहरू बीचको आपसी समन्वय कायम गर्न चाहिँ प्रधानमन्त्रीको अध्यक्षतामा चाहिँ राष्ट्रिय सुरक्षा परिषद रहने व्यवस्था गरिएको छ। संविधान अन्तर्गत सुशासन 2064 र नियमावली 2065, भ्रष्टाचार निवारण ऐन 2059, न्याय प्रशासन ऐन 2073, स्थानीय प्रशासन ऐन 2028, मानव अधिकार आयोग ऐन 2068, अपराध संहिता, देवानी संहिता लगायतका विभिन्न ऐन कानुनहरू तर्जुमा भई कार्यान्वयनमा आएका छन् भनेर पनि उल्लेख गरिएको छ। अब नेपालको शासन कायम गर्ने सन्दर्भमा विभिन्न कानुनी तथा संस्थागत व्यवस्था हुँदाहुँदै पनि तिनीहरूको व्यवहारिक कार्यान्वयनका सम्बन्धमा देखाए-बमोजिमका चुनौती अथवा अवस्था विद्यमान रहेको छ भनिएको छ। यो नेपालको शासन कायम गर्नमा चाहिँ के कस्ता चुनौती रहेका छन्, किन चुनौती रहेका छन् भनेर पनि तपाईलाई मैले बुदागत रूपमा टिप्पणी गरेर जानकारी दिँदैछु। समाजमा सरकारी निकायहरू जनताप्रति जवाबदेही बन्न सकेका छैनन्। अहिलेसम्मको यो अवस्थामा चाहिँ सरकारी निकायहरू पनि जनताप्रति जवाबदेही बन्न सकेका छैनन्। अनि नेपालमा विद्यमान चुनौती है त पहुँच हुनेहरूले कानुनको गलत व्याख्या गरी आफू अनुकूल प्रयोग गर्ने प्रवृत्ति विद्यमान छ। कानुन उल्लङ्घन गर्ने सबैलाई दण्ड सजाय दिन सकिरहेको छैन। न्याय प्रणाली खरचिलो र झन्झटिलो छ। अनि अपराध गर्ने व्यक्तिहरू ठुला राजनीतिक दलको संरक्षण दिने प्रविधि छ। यो अपराध गर्ने व्यक्तिहरूलाई के छ भन्दा ठुला राजनीतिक दलहरूले चाहिँ संरक्षण दिने तथा यो संरक्षणमा चाहिँ राख्ने चाहिँ प्रविधि अहिले विद्यमान छ। जनताहरूमा कानुनी ज्ञानको अभाव छ। यो नागरिकहरूमा पनि कानुनी ज्ञानको अभाव देखिन्छ र पछिल्लो समय त यो कानुनको विषयमा अध्ययन गर्ने विद्यार्थीको सङ्ख्या धेरै बढी पाइन्छ। यो खुसीको कुरा पनि हो। अब कानुन कार्यान्वयन गर्ने सबै तहमा दलाल गिरोहहरूको बिगबिगी देखिन्छ। यो कानुन कार्यान्वयन गर्ने सबै तहमा चाहिँ दलाल गिरोहहरूको बिगबिगी देखिन्छ। कानुनको रक्षा गर्ने निकाय न्यायपालिकामा न्यायाधीशहरूको नियुक्ति योग्यता र निष्पक्षताका रूपमा हुन नसकिरहेकोले न्यायपालिकाको स्वतन्त्रतामा चाहिँ प्रश्न चिन्ह खडा भएको छ। जस्तो यो कानुनको रक्षा गर्ने निकाय भनेको न्यायपालिका हो। न्यायपालिकामा न्यायाधीशहरूको नियुक्ति र योग्यता र निष्पक्षताका रूपमा हुन त्यो सकिरहेको छैन। जस्तो न्यायाधीशहरूलाई नियुक्ति गर्न चाहिँ उनीहरूको योग्यता चाहिन्छ अनि निष्पक्षता चाहिन्छ। त्यसै गरी चाहिँ त्यो निष्पक्षता र योग्यता नहुँदै पनि उनीहरू स्वतन्त्र रूपमा चाहिँ यो के त भन्दा योग्यताका हिसाबले पनि नियुक्ति हुन सकिरहेका छैनन्। त्यहाँ चाहिँ राजनीतिक दलको आस्था र यो विचारको आधारमा पाउ र पहुँचको आधारमा चाहिँ त्यहाँनिर नियुक्ति भइरहेको कारणले गर्दा पनि धेरै प्रश्न चिन्हहरू चाहिँ न्यायपालिका एउटा स्वतन्त्र न्यायपालिकामा चाहिँ प्रश्न चिन्हहरू खडा भएका छन्। कानुनी शासनको जनतालाई प्रत्यक्ष अनुमति दिलाउन नयाँ संविधानको मर्म र भावना अनुसार बनेका कानुनको प्रभावकारी कार्यान्वयनमा राज्यले ध्यान दिन जरुरी देखिन्छ। यो कानुनी शासनको जनतालाई प्रत्यक्ष अनुभूति दिलाउन नयाँ संविधानको मर्म र भावना अनुसार बनेका कानुनको प्रभावकारी कार्यान्वयनमा राज्यले ध्यान दिनुपर्ने देखिन्छ भनेर भनिएको छ। अब तपाईलाई जानकारी गराउँ नेपालमा कानुनी शासनका समस्याहरू के छन्। नेपालमा कानुनी शासनका समस्याहरू के छन् भनेर मैले तपाईलाई बुदागत रूपमा जानकारी दिँदैछु।
संविधानप्रति सबै राजनीतिक दलहरूको अपनत्व बोध नहुनु, सबै क्षेत्रमा राजनीतिक हस्तक्षेप बढ्दै जानु, न्याय प्रणाली खर्चिलो र झन्झटिलो हुनु, भ्रष्टाचार र दण्डहीनता बढ्दै जानु, असङ्गठित र कमजोर नागरिक समाज, नागरिक चेतनाको कमी, विद्यमान ऐन कानुनको प्रभावकारी कार्यान्वयन नहुनु, सुरक्षा निकायहरूबीच समन्वयको अभाव हुनु, त्यसैगरी यो उत्तरदायी शासन व्यवस्थाको अभाव हुनु पनि के हो त भन्दा यो नेपालको कानुनी राज्यको यो चाहिँ कानुनी शासनको चाहिँ यो चाहिँ अभाव हो। अब कानुनी राज्य शासन आवश्यक तत्त्व र पूर्व शर्त। यो कानुनी राज्यमा यो आवश्यक तत्त्व के हुन् र पूर्व शर्तहरू के हुन् भन्ने विषयमा तपाईँले म यहाँ जानकारी दिँदैछु। जननिर्मित व्यवस्थापिका, उत्तरदायी कार्यपालिका, स्वतन्त्र न्यायपालिका, लोकतान्त्रिक शासन व्यवस्था, संवैधानिक सर्वोच्चता, शक्ति पृथकीकरण, सन्तुलन र नियन्त्रण, त्यसैगरी आवधिक निर्वाचन, प्रतिस्पर्धात्मक अर्थव्यवस्था, स्वेच्छाचारीको अभाव आदि रहेका छन्। साथीहरू, तपाईँले मैले आज जानकारी गराएँ। जुन साथीहरूले तृतीय पत्र अध्ययन गर्नुहुन्छ, प्रथम पत्र र द्वितीय पत्र तपाईँले पास आउट गरिसक्नु भएको छ, तृतीय पत्र तपाईँ चाहिँ परीक्षा दिने तयारीमा हुनुहुन्छ भने कृपया तपाईँले यो भिडियो अनिवार्य रूपमा हेर्नुहोला। र पहिलो कुरा के भन्दा तपाईँले मैले जसरी यहाँ भिडियो प्रस्तुत गरेँ लोकसेवाको खर्दा पनि त्यसरी लेख्नु होला, किनभने तपाईँले यो बुदागत रूपमा चाहिँ टिप्पणी गरेर लेख्दाखेरि धेरै राम्रो हुने र तपाईँलाई पनि यो याद गर्न सजिलो हुने र त्यहाँ क्वेसन चेक गर्नलाई पनि बुझ्न सजिलो हुने र एकदम छिटो छरिदो र बुझ्नलाई ट्याक्कै मेन पोइन्टमा आउन सकिने विषयवस्तु भएकोले गर्दा यो बुदागत रूपमा तपाईँले चाहिँ लेख्दा धेरै राम्रो हुनसक्छ भन्ने मेरो आग्रह भयो। र जति पनि लोकसेवाको खर्दा, नायक सुब्बा, शाखा अधिकारीको तयारी गर्ने साथीहरू हुनुहुन्छ, कृपया सबै साथीहरू एजुकेसन क्रू च्यानलमा जोडिनु होला। कृपया तपाईँ अहिलेसम्म एजुकेसन क्रूलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। र तपाईँले अझै पनि कस्ता भिडियोहरू हाम्रो च्यानलबाट हेर्न चाहनुहुन्छ त्यस्तै कुराहरू तपाईँले कमेन्ट बक्समा लेख्नुहोला। र अझै तपाईँले केही जान्न चाहेको कुरा छ भने कृपया तपाईँले हाम्रो कमेन्ट बक्समा लेखिदिनु भयो भने हामी तपाईँका जिज्ञासा पुरा गर्ने हामी प्रयास गर्नेछौँ। र आजको यो भिडियोबाट भने हामी सबैजना छुट्टिन्छौँ र बाँकी भोलिको दिनमा पनि यो कानुनसँगै, यो खरिदारको तेस्रो पत्रको कानुनसँगै सम्बन्धित भएर भिडियो लिएर आउनेछौँ। आजको भिडियोबाट भने हामी सबैजना छुट्टिन्छौँ। नमस्ते।